हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ 7-11बाट कसरी証明書写真अथवा आइडी साइजको फोटो अथवा पासपोर्ट साइजको फोटो निकाल्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सो यति भन्दै लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ मल्टिकपी भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईको फोन एन्ड्रोइड हो भने चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ भने र आइओएस हो भने चाहिँ एप स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड भइसकेपछि एप्सलाई ओपन गर्नुहोस् र एप्स ओपन भइसकेपछि सुरुमा एप्सको बारेमा डिटेलहरु आउँछ। सो त्यसलाई स्किप गर्दै जानुहोस्। सो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ मल्टिकपी एप्सबाट फोटो प्रिन्ट, डकुमेन्ट, स्क्यान लगायतको प्रिन्ट गर्न सकिन्छ। सो証明書写真आइडी साइज फोटो अथवा पासपोर्ट साइजको फोटोको लागि फोटोग्राफिक प्रिन्टमा टच गर्नुहोस् अनि एड फोटो अनि त्यसपछि तपाईले फोटो प्रिन्ट गर्ने फाइललाई चुज गर्नुहोस्। अनि यति गरिसकेपछि नजिकको 7-11 मा जानुहोस्। सो प्रिन्टरमा प्रिन्टो भन्ने देख्न सक्नुहुन्छ। सो त्यो प्रिन्टोलाई टच गर्नुहोस् अनि त्यसपछि写真प्रिन्टोमा टच गर्नुहोस् अनि त्यसपछि दुई सुरुमा टच गर्नुहोस् अनि त्यसपछि वाइफाईमा टच गर्नुहोस् अनि तपाईको कुन डिभाइस हो सो त्यो अनुसारमा टच गर्नुहोस् अनि त्यसपछि चुगिए सुसुमुमा टच गर्नुहोस् अनि प्रिन्टरको वाइफाई अन हुन्छ। सो तपाईको मोबाइलको वाइफाई कनेक्सन चाहिँ यो प्रिन्टरसँग कनेक्ट गर्नुपर्ने हुन्छ। सो तपाईको मोबाइल फोनको वाइफाई अन गर्नुहोस्। 7-11 मल्टिकपी भन्ने वाइफाई कनेक्सन देख्न सक्नुहुन्छ। सो त्यसमा कनेक्ट गरिदिनुहोस् अनि अहिलेको एप्समा ब्याक आउनुहोस्। सो वाइफाई कनेक्ट भएको देख्न सक्नुहुन्छ अनि सेन्डमा टच गरिदिनुहोस् अनि फेरि एकचोटि स्टार्ट सेन्डिङमा टच गरिदिनुहोस् अनि फाइल सेन्ड हुन्छ। सो त्यस्तै 10 to 15 सेकेन्ड जस्तो टाइम लाग्छ। सो फाइल सेन्ड भइसकेको छ। सो तपाईले प्रिन्टरको स्क्रिनमा देख्न सक्नुहुन्छ चुगिए सुसुमु भन्ने अप्सनमा टच गरिदिनुहोस् अनि त्यहाँ तपाईले証明書写真प्रिन्टो भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गरिदिनुहोस् अनि दुई सुरुमा टच गरिदिनुहोस् अनि त्यसपछि फोटोको साइज तपाईलाई कुन साइजको फोटो चाहिने हो सो त्यो अनुसारमा टच गरिदिनुहोस्। नर्मली आइडी साइजको फोटो अथवा証明書साइजको फोटो भने चाहिँ 4x3 सेन्टिमिटर हो र पासपोर्ट साइजको फोटो हो भने चाहिँ 4.5x3.5 सेन्टिमिटर हो। सो तपाईलाई चाहिने साइजमा टच गरिदिनुहोस् अनि त्यसपछि कोरेदे खाइकेछु भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसलाई दुईचोटि थिच्दिनुहोस् अनि स्क्रिनमा देख्न सक्नुहुन्छ फोटोलाई त्यो धरको भित्र मिलाएर राख्नुपर्ने हुन्छ। सो यहाँ फोटो छड्के आइरहेको छ। सो त्यो छड्के फोटोलाई सिधा पार्नको लागि त्यो 90 डिग्री मिगी 90 डिग्री भन्ने खाइतेन देख्न सक्नुहुन्छ। सो त्यो अप्सनलाई टच गर्न सक्नुहुनेछ अनि त्यसपछि फोटो एकदम ठुलो छ भने चिच्चाको सुरु भन्ने अप्सन छ। सो त्यसलाई टच गर्न पनि सक्नुहुनेछ र सानो छ भने ओकेको सुरुमा टच पनि गर्न सक्नुहुनेछ। सो फोटोलाई त्यो अब लेफ्ट राइट अप डाउन गरेर मिलाउनुहोस्। फोटो मिलाउनु भइसकेपछि कोरेदे खाइकेछु भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गरिदिनुहोस् अनि त्यसपछि फोटो त्यो 4वटा आउँछ। सो पैसा 250 लाग्छ। सो त्यो कोइन हाल्नुहोस् र कोइन हालिसकेपछि प्रिन्टो स्टाटोमा टच गरिदिनुहोस्। त्यस्तै 20-30 सेकेन्ड जस्तो टाइम लाग्छ। सो फाइनली फोटो प्रिन्ट भएर आइसकेको छ। एकदम राम्रो र सफा फोटो निस्केको छ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।